Hello everyone, Namaste, म Arun. Filmora video editing tutorial series अन्तर्गत आजको ट्युटोरियलको टपिक रहेको छ यो. Yes, it's picture in picture. आजको ट्युटोरियल एकदमै सजिलो रहेको छ. So, let's jump into the Filmora now. So मैले सुरुमै भनिसके आजको हाम्रो ट्युटोरियल एकदमै सजिलो रहेको छ. पिक्चर इन पिक्चर टेक्निक हामीले धेरै जसो भिडियोहरुमा कमनली देखिरहने कुरा हो, तर हामीले नोटिस नगरेको, हामीले त्यसको एक्चुअल नाम थाहा नभएको हुन सक्छ है. अब पिक्चर इन पिक्चरको लागि कुनै पनि आफ्नो भिडियो टाइमलाइनमा ल्याउने कि प्रोजेक्ट सेटिङ. अब यो एउटा भिडियो रहेको छ, म प्ले गर्छु. अब यो एउटा यो भिडियोमाथि हामी कुनै पनि स्टिल इमेज वा कुनै पनि अर्को एउटा भिडियो हैन वा कुनै पनि स्टिल इमेजमाथि भिडियो वा इमेजमाथि इमेज वा भिडियोमाथि भिडियो हामी जे पनि प्ले गर्न सक्छौं. त्यो सबै टेक्निकलाई चाहिँ कमनली एउटै भाषामा वा एउटै वर्डमा चाहिँ पिक्चर इन पिक्चर भन्ने गरिन्छ. ठीक छ. अब यसको लागि जस्तै हामीले नर्मली कुनै पनि एउटा भिडियोमाथि लोगो रहेको देख्न सक्छौं वा कुनै पनि एउटा भिडियोमाथि अर्को एक्स्ट्रा भिडियो रहेको देख्न सक्छौं. सिम्पली त्यसको लागि केही छैन. मेन टाइमलाइनमा जुन यो एउटा भिडियो रहेको छ त्यसको माथि हामी अर्को एउटा कुनै इमेज वा भिडियो राख्न सक्छौं. म यो एउटा भिडियो राख्न सक्छु माथि. यसको लागि जहिले पनि मेन टाइमलाइन भन्दा माथि हामीले अर्को भिडियो वा आफ्नो आवश्यकता अनुसार इमेज राख्न सक्छौं. यो यसलाई म छोटाइदिन्छु. ओके. अब यो भिडियोको र मेन भिडियो र माथिपट्टिको भिडियोको साइज एउटै भएको कारणले चाहिँ यो भिडियोले तलपट्टिको भिडियोलाई छोपिदियो. ठीक छ. यो के कारणले भयो भन्दाखेरि तलपट्टिको ट्र्याकलाई माथिपट्टिको ट्र्याकले चाहिँ ओभरल्याप गरेको कारणले यसले चाहिँ छोपिदिएको छ. ठीक छ. अब यसलाई हामीले रिसाइज वा चाहिँ स्केलिङ गरेर सानो बनाउन सक्छौं. रिसाइज वा स्केलिङ वा ट्रान्सफर्म गर्ने जुन टेक्निकहरु छ त्यो अघिल्लो भिडियोमा मैले बनाएर पोस्ट गरिसकेको छु, हेर्नु होला. ओके. यसलाई अब यसरी एउटा कर्नर पक्रिएर रिसाइज गर्न सक्यो. अब यो भयो पिक्चर इन पिक्चर. ठीक छ. यो एउटा भिडियो, यो मेन भिडियो, यो अर्को सेकेन्ड भिडियो. अब अर्को एउटा कुनै इमेज ल्याएर राख्न सकिन्छ. जस्तै यो इमेज म यहाँ ल्याएर राख्न सक्छु. यसलाई पनि स्ट्रेच गर्यौं, एउटै टाइम लेन्थ बनाऊ. यो इमेज पनि त्यही रिजोल्युसनमा रहेको कारणले यो पनि यसरी हामी यसलाई पनि रिसाइज गरेर सानो बनाउन सकियो. ठीक छ. र एउटा यो लोगो रहेको छ है. अटोमेटिक ट्र्याकहरु थपिदै जान्छ. हामीले जतिवटा कन्टेन्ट ल्याएर राख्छौं त्यसरी ट्र्याकहरु थपिदै जान्छ. यो एउटा लोगो रहेको छ नोबल ग्राफिक्सको. यसलाई म यसरी सानो बनाइदिन्छु. लोगो नर्मली कुनै पनि भिडियोको चाहिँ एउटा कर्नरमा लगाएर राख्न सकिन्छ. जस्ट फर एक्जाम्पल म अहिले यहाँले रिप्लेस गरिदिन्छु. यसरी भयो. यो मेथड भयो पिक्चर इन पिक्चर. अब प्ले गर्दाखेरि सबै कुराहरु प्ले हुन्छ एकैचोटी. ठीक छ. यहाँ यो भिडियो सानो साइजमा प्ले भइरहेको छ. यहाँ एउटा स्टिल इमेज छ र यहाँ एउटा लोगो छ. अब हामी यिनीहरुको अर्डर हामी चेन्ज गर्न पनि सक्छौं. जुन प्लेसिङ अर्डर रहेको छ यो एउटा यो र यो जम्मा 4 वटा कन्टेन्टहरु रहेको छ. ठीक छ. यिनीहरुको हामी प्लेसिङ चेन्ज गर्न वा अर्डर चेन्ज गर्न सक्छौं. अब यो लास्टमा चाहिँ यो इमेज रहेको यो लोगो रहेको कारणले चाहिँ यसले चाहिँ सबैलाई कभर गरेको छ. ठीक छ. यो भिडियोलाई पनि छोप्यो, स्टिल इमेजलाई पनि छोप्यो र मेन भिडियोलाई पनि यसले यसको साइज अनुसार छोपेको छ. अब यिनीहरुको हामी अर्डर पनि चेन्ज गर्न सक्छौं. जस्तै मैले यो भिडियो टपमा लगेर यसरी राखे भने यो भिडियो माथि आयो. ठीक छ. अब यो इमेज मलाई टपमा चाहियो भने यो इमेज म माथि लगेर राख्न सक्छु. यसरी चाहिँ हामी अर्डर पनि चेन्ज गर्न सक्छौं. फेरि मलाई लोगो चाहियो भने यिनीहरुलाई तल सार्न पनि सकियो वा लोगोको ट्र्याकलाई चाहिँ माथिपट्टि सार्न पनि सकियो. एकदमै सजिलो रहेको छ आजको हाम्रो ट्युटोरियल. सो म यिनीहरुलाई एकचोटी फेरि म्यानेज गरेर राखिदिन्छु. लोगोलाई म यसरी टपमा लगेर राखिदिन्छु. सेकेन्डको भिडियो, थर्डमा स्टिल इमेज र टपमा फोर्थमा लोगो सेन्टरमा. यसरी चाहिँ हामी यो तरिकाले पिक्चर इन पिक्चर टेक्निकमा चाहिँ आफ्नो भिडियोहरु एडिट गर्न सक्छौं. आजको भिडियोमा यति नै. भिडियो सम्बन्धी नबुझ्नु भएको कुराहरु भए कमेन्ट गर्नुहोला. अर्को भिडियो छिटै नै अपलोड गर्नेछु. Keep exploring, keep learning, and thanks for watching. Namaste.